माननीय सदस्यहरू, अब नवनिर्वाचित प्रतिनिधि सभाका सभामुखलाई बधाई तथा शुभकामना दिनका लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम विपक्षी दलका नेता माननीय शेरबहादुर देउवालाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, धेरै ठुलो रसाकसीका बावजुद मुस्किलले ढिलै भए पनि सभामुख चयन गर्न सक्नुभएकोमा चयन हुनुभएकोमा सभामुखजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँको कार्यकाल को लागि पुरा पुरा सहयोग हुनेछ, त्यसको लागि हाम्रो मेरो अहिले शुभकामना छ। सभामुखमा हामीले उम्मेदवार उठाउनुको धेरै अगाडि पनि उठाएका थियौँ, यो तटस्थ पद हो, निष्पक्ष पद हो। अझ यो संसद विपक्षीको हो भन्ने मान्यता संसारमै रहेको छ। आदरणीय हाम्रो पहिलो सभामुख ढुङ्गा रमनाथ ढुङ्गालीले हामी सब सत्तापक्ष हुँदाखेरि सदन विपक्षीकै हो भनेर हामीलाई चाहिँ नि उहाँले सम्झाउनु भएको थियो। बेलायत पनि अस्ति नै अहिलेको सभामुख त्यही भनेको छ, सम्झाएको छ। फेरि कति बिर्सिनुहोस् तपाईँहरू सदनले विपक्षीको भन्नुभएको छ। त्यस कारण चाहिँ नि यो कुरालाई पनि तपाईँले ध्यान दिएर अगाडि काम हुँदैन मलाई विश्वास छ। सभामुखको भूमिका त्यसै कारण तटस्थ हो, निष्पक्ष हो, र सत्ता पछि उसको काम गर्छ नि, उसको काममा आलोचना गर्ने काम त बढी उसको हो, विपक्षी पार्टी हो। त्यसैले चाहिँ नि यो कुरा तपाईँहरूले सम्झिनुहुनेछ विश्वास छ मलाई। अहिले मलाई धेरै यहाँ कुरा भन्नु छैन, गर्नु छैन, तर केही कुरा भन्नु आवश्यक देखेर बोल्दैछु मैले। केही विधेयकहरू प्रतिकूल विधेयकहरू छन् ल्याएको छ, हाम्रो पहिलेदेखि हाम्रो विरोध रहिरहेको छ। प्रेस स्वतन्त्रता छ, बिना प्रेस स्वतन्त्रता मानव अधिकार लोकतन्त्र प्रजातन्त्र सफल हुँदैन। जहाँ चाहिँ नि प्रेसमाथि नियन्त्रण हुन्छ त्यहाँ प्रजातन्त्र चल्न सक्दैन, लोकतन्त्र चल्न सक्दैन। त्यसै कारण निर्बाध प्रेस स्वतन्त्रता प्रजातन्त्रका निम्ति आवश्यक कुरा हो। त्यसै कारण चाहिँ प्रतिकूल विधेयकहरू छन्, ती सब चाहिँ नि प्रेस मानव अधिकार समर्थन कार्यान्वयन नागरिक अधिकारका सुरक्षा र टेलिफोन ट्यापिङ जस्ता कुराहरू छन् जो त्यो अत्यन्तै राइट टु प्रिभेसी राइट टु व्यक्तिगत स्वतन्त्रता जस्ता कुराको लागि यो चाहिँ नि पहिल्यै नभएको नेपालमा आउन थालेको छ। यो चाहिँ नि मैले सम्झाएको हो तपाईँलाई, यो चाहिँ नि आउन दिनु हुँदैन, पास गर्नु हुँदैन हामीले। त्यसै कारण यी सबै कुराहरू जो चाहिँ नि अहिले प्रधानमन्त्री लोकतन्त्रको कुरा गर्नुभयो, कति राम्रो कुरा गर्नुभयो, मलाई खुसी लाग्यो। तर लोकतन्त्रको खिलाफका विधेयकहरू त हटाउनु पऱ्यो, लोकतन्त्रलाई कुनै पनि हालमा गर्नुपर्ने मात्रै कुरा हाम्रो। त्यसै कारण लोक संसदलाई सदनलाई प्रभावकारी बनाउनु प्रतिपक्षलाई विश्वासमा लिनुपर्छ, विपक्षीलाई विपक्षीलाई विश्वासमा लिएर जति काम गर्न सजिलो हुन्छ त्यति चाहिँ नि त
सभाको निम्ति सफलता र सबै संसदको लागि सफलता हुने हुनाले विश्वासमा धेरै काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। सदनमा उठेका कुराहरू उठ्छन् त्यसमा चाहिँ नि गम्भीरताका साथ सम्बोधन गर्ने गर्नुपर्छ। त्यसका लागि तपाईँले चाहिँ नि सत्ता पक्षलाई चाहिँ तपाईँहरूले आदेश दिनुपर्ने हुन्छ, निर्देशन दिनुपर्ने हुन्छ। शान्ति प्रक्रियाका सबै कामहरू सम्पन्न गर्नु छ, हाम्रो पार्टीले पुरा सहयोग हुने नै छ, यस काममा तपाईँको पनि पुरा सपोर्ट हुनेछ भन्ने विश्वास लिएको छु मैले। यो अहिले नेपालमा कोरोना भाइरस जोखिमपूर्ण न्यूनीकरण गर्नु आवश्यक छ नेपालमा भन्ने सुनिएको छ कि छुटपिट, यो चाहिँ नि कोरोना भाइरसका रोगीहरू यहाँ छिरिसकेका छ नेपालमा भनेर, त्यसैले कोरोना भाइरस जोखिम न्यूनीकरण गर्न 24 घन्टे हेल्थ डेस्क राख्नुपर्ने देखेको छु मैले। एयरपोर्टमा कहाँ कहाँ राख्नुपर्ने हो, खास गरेर चिनमा रहेका नेपालीको अवस्था बुझ्न झन् सिधा उडानले जोखिम बढाएको छ, हाम्रो चिनसँग सिधा उडान छ, त्यस कारण चाहिँ नि यो एकदमै खतरा हुन, यसको लागि यो सरकारले चाहिँ नि सभा मार्फत यसमा गरोस् भन्न चाहन्छु मैले। अरू प्रधानमन्त्री धक्काको कुरा गर्नुभएको छ, धक्का आउँदै के धक्का हो, यो कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज, ठुलो धक्का आउँछ अरे नेपालमा, कहिले धक्का दिने भएको छ, हामी पनि थाहा पाउनु पऱ्यो, हामी नेपाललाई धक्का दिने कुरो चाहिँ थाहा पाउनु पऱ्यो, हामी त सहयोग गर्न तयार छौँ, कहिले धक्का दिन सक्छ हामी पनि हेरौँ, त्यस कारण धक्का कहिले दिँदैछ प्रधानमन्त्री बोल्नुभएको छैन। त्यस्तै एमसिसीमै प्रधान भएको बेलामा चाहिँ यो क्याबिनेट पास गरेको हो, धेरै अगाडिदेखि सुरु हुँदै आएको हो, यो ओलीजी प्रधानमन्त्री प्रधानमन्त्री सुशील कुमार प्रधानमन्त्री अझै त्योभन्दा पनि अगाडि सुरु भएको हो यो एमसिसी, यसले नेपाललाई धेरै ठुलो सहयोग मिलेको छ, यति ठुलो सहयोग अमेरिकी सरकारको नेपाललाई कहिले आएको छैन, जहाँ चाहिँ अनेक किसिमको कुरा मिलिट्री आएर के छ अरे, यो मिलिट्री अलायन्स हो अरे, हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भइरहेको छ मिलिट्री पठाउनु पर्छ भनेर, अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर, चिनेलाई चिनी एम्बासीले अब आपत्ति छैन बोलिसक्यो, तै पनि कहिले आपत्ति गरिरहेको छ यहाँ, त्यसै कारण यति ठुलो जहाँ चाहिँ यो आर्थिक सहयोग आएको छ नेपालमा, त्यसले गर्दाखेरि के भने हाम्रो नेपालको बिजुली बेचिदियो कि होइन, नेपालको बिजुली विदेशमा बेचिदियो भने त बुटोलसम्म त सबै कुरा उनले गर्दै भइहाल्छ, बुटोलदेखि उनीहरूले इन्डियाले गर्न थाल्छ, तान्न थाल्छ बिजुली, बुटोलदेखि इन्डियाले बिजुलीको लाइन तान्ने कुरा गरिसकेका छ, बुटोलसम्म पुर्याउनलाई के आपत्ति भयो, नेपालको बिजुली भारतमा निर्यात गर्ने हो, बिजुली बेच्ने हो भने हाम्रो देशमा यति ठुलो चाहिँ नि यो जलस्रोतको भण्डार भएको देशमा बिजुली पैदा हुने धेरै प्रचुर सम्भावना भएको ठाउँमा त्यो भारतले किन्ने सम्भावना बढेको बेलामा यसमा अमेरिकाको सहयोग भयो त भारतले झन् गर्न सक्छ, त्यो कुरामा चाहिँ किन रोकिरहेको छ, नेपालको चाहिँ ठुलो यत्रो ठुलो जलस्रोतबाट आम्दानी हुने कुरा फाइदा हुने कुरामा किन रोकिया छ, कुनै हालत भने चाहिँ हाम्रोलाई रोक्नु हुँदैन कि अगाडि बढाउनुपर्छ भन्ने मेरो पार्टीको चाहिँ नि हाम्रो ऊ छ, यसमा चाहिँ नि तपाईँहरूले पनि यो सरकारले पनि वचन दिएको छ, कतिपल्ट कति हुन्छ भनेर हुँदै हुँदै भइरहेको छैन, छिटो भइरहेको छैन, यस सदनमा पास गराउन अनुरोध गर्न चाहन्छु। अब यो उखु कृषकहरूले पैसा पाएको छैन भन्छन्, त्यो किन पाएका छैनन् त्यसमा पनि अब यो पैसा उखु कृषकको पैसा बिचरा पैसा दिनु पऱ्यो, कहिले दिएको छ कहिले रोकिया छ त्यो दिनु पऱ्यो, त्यसै कारण यसै कुरामा चाहिँ नि सरकारले काम गर्नु पऱ्यो भन्दै म चाहिँ यसो अहिले धेरै कुरा आज मलाई भन्नु छैन, सभामुख मार्फत सदनलाई र खास सरकारलाई मेरो अनुरोध छ, र यसमा चाहिँ नि सभामुखजीले मलाई विश्वास छ, सभामुख भइसकेपछि तपाईँ कुनै पार्टीको सभामुख होइन नि, सम्पूर्ण सदनको सभामुख हो, आदरणीय दमन ढुङ्गा जस्तै र संसारभरि नै खास गरेर प्रतिपक्षमा लाई विश्वासमा लिएर अगाडि बढ्नुहोला भन्ने हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई हार्दिक भोलिका दिनमा शुभकामना
सफलताको हामीले कामना गर्छौँ। हाम्रो पार्टीले यिनै कुराहरूमा पुरा पुरा सहयोग गर्ने वचन दिन्छु। धन्यवाद। जय नेपाल। यसै गरी माननीय श्री